हरु अर्थात म जस्तै पुरुष दाजुलाई मेरो जस्तै समस्या भएको मुटुको भर फेर्न पर्ने धेरै केसहरू पनि मैले कोठामा भित्र बसेर त्यही छुपडीमा बसेर त्यहीको सल्लाह सुझावले गर्दा उहाँहरूको साँच्चै मुटुको अपरेसन एक हप्ता पछाडि भएको पनि त्यो क्यान्सल गरेर खाँदा अहिले उहाँ सफल हुनुभयो. उहाँको हात पनि चल्दैन थियो मुटुको समस्याले गर्दा, त्यति हातहरू पनि चल्दैन थियो. त्यस्तो दिदीहरू पनि सफल हुनुभयो र यो ब्लड प्रेसरहरू पनि कति सफल भयो त्यो त नर्मल हो, त्यो त केही पनि भएन. र साँच्चै त्यो व्यक्तिले मात्रै हो जुन व्यक्तिले डिएक्सन कम्पनी कस्तो पहिला कम्पनीको बारेमा जान्नुहोस् र डिएक्सन कम्पनीभित्र डिएक्सन प्रोडक्टहरू कस्ता उत्पादन भइरहेका छन् र यो प्रोडक्टले कस्तो काम गर्छ मात्र त्यसको बारे बुझेर पहिला सिक्नुहोस् बुझ्नुहोस् र सिकेर बुझेर मात्र होइन त्यो सँगै प्रोडक्ट पनि प्रयोग गर्नुहोस्. हेर्नुहोस् जुन व्यक्तिले सिकेर बुझेर सहीसँग प्रोडक्ट प्रयोग गर्छ भने 100% नै छ. जुन व्यक्तिले नबुझिकन अन्धधुन्दमा हाम खान्छ र अन्धधुन्दमा रिएक्सन प्रोडक्ट खान्छ भने फेरि 100% होइन 1% पनि सफल हुने काम छैन. र जुन व्यक्तिले रिएक्सन कम्पनी किन्छ र जुन रिएक्सन कम्पनीमा उत्पादन भएको प्रोडक्टलाई साँच्चै सहीसम्म प्रयोग गर्नुहुन प्रयोग गर्न सक्नुहुन्छ भने र खानपानमा पनि मुख पार्न सक्नुहुन्छ भने विश्वमा नम्बर 1 जडीबुटीको राजा गानोडरमा अर्थात् रातो च्याउको धुलो उत्पादन यसमै छ. त्यही कारणले साँच्चै तपाईँहरूले सहीसँग खानुभयो भने यो हो रोग होइन अधिकांश शरीरभरिको समस्यालाई रिएक्सन प्रोडक्टले काम नगर्ने भने 100% पनि छैन. त्यही कारणले जुन व्यक्तिले रिएक्सन कम्पनीको बारेमा बुझ्छ, जुन व्यक्तिले रिएक्सन कम्पनीलाई सही कम्पनीमा उत्पादन भएको प्रोडक्टलाई सहीसँग प्रयोग ल्याउमा ल्याउँछ र आत्मविश्वास दिएर खान्छ भने हेर्नुहोस् साँच्चै यो ऊ रोग भनेर अनिताले भन्न चाहँदैन कि एकदम ग्रस्त रोग भएको सरले भनिसक्नु भएको छ. यस्तो मास्टर प्रोडक्ट खाने यस्तो यस्ता प्रोडक्टहरू खाने मात्रै 500-600 जनालाई मेरो हातले लिएर मैले रिएक्सन प्रोडक्ट खुवाउँछु. साँच्चै अनितालाई यो प्रोडक्टले बचाएको छ. अनिता बाँचेको यही रिएक्सन कम्पनीको प्रोडक्टले हो र जुन यो प्रोडक्ट अरूलाई खुवाउने सिलसिलामा अनिताले यो प्रोडक्ट खाएर सफल भएन भने साँच्चै अनिताले यसरी तपाईँहरूको अगाडि बसेर पनि बोल्न सकेन थिए. यहाँ मात्र होइन म धेरै ठाउँमा जान्छु त उता आफ्नो धादिङमा पनि गाउँ गाउँमा गएर पनि मैले यस्तो क्लासहरू दिन्छु. धेरै बोलाउनुहुन्छ मेरो आफ्नो टाइम नभएर मेरो आफ्नो फुर्सद नभएर मात्रै म हिँड्न सकिनँ होइन भने मलाई यहाँबाट मात्र होइन अरू धेरै टाढा जिल्लाहरूबाट पनि बोलाइराख्नु भएको छ. किन कसरी भन्दा मैले सफलता पाएको थिइनँ भने र म यो डिएसएन कम्पनीको प्रोडक्ट खाएर नमुनाको रूपमा निस्केको थिएन भने साँच्चै मलाई कसैले पनि विश्वास गर्दैन थिए. हेर्नुहोस् यो खाने सिलसिलामा बाहिर साथीहरूबाट बाहिर जुन छिमेकीहरू त पढाइ छाडिदिनुहोस् मेरो आफ्नो जन्म दिने बाबा आमा र मेरो दादाहरूले पनि साँच्चै विश्वास मलाई गरेको थिएन. मलाई विश्वास गरेको थिएन यस्तो प्रोडक्ट खाएर सफल हुन्छ यस्तो नचाहिने आएर मेरो आफन्तहरू जुन मेरो आदर गर्ने मान्ने भनेको त जुन आफ्नो कोठामा आएपछि कफीहरू चियाहरू बनाएर दिने हो र कफी बनाएर दिँदा पनि मेरो आफन्तले चाहिँ कफी खाने बेला नाकु चिया त्यही कफी पनि खाँदैन थिए. हेर्नुहोस् यो अमृत दिँदा पनि सायद उनीहरूले अमृत भनेर नचिनेर होला र अमृत भनेर चिनेको भए त खाने थियो होला तर साँच्चै यसले विषय दिए भन्ने हिसाबले हो कि कुन हिसाबले मलाई थाहा छैन मैले कफी बनाएर दिँदा पनि उहाँले कफी पनि लिएर खानुहुन्न थियो. त्यतिसम्म घृणा गर्नुभएको थियो मलाई. मेरो बाबाहरूले मात्र होइन मेरो आफन्तले पनि पहिला जुन रोग नलागेको बेलामा धेरै म मैले समाजसेवीको रूपमा काम गर्दा धेरैको नजिक थिएँ. मेरो अगाडि पछाडि धेरै मलाई हेल्प गर्ने साथीहरू थिए तर साँच्चै मुटुको भल को समस्या आइसकेपछि साँच्चै अनिता बसेको ठाउँबाट उठ्न नसक्ने स्थिति आइसकेपछि सबैजनाको घृणा सबैजनाको चिठी र दूर दूर नै यो अनिता थियो र आफूले खाएँ र म आफूले सफलता पाएँ र अरूलाई खुवाउने सिलसिलामा त्यसमा पनि अनिता घृणा भयो भने र म आफूले सफलता पाएर अरूलाई पनि सल्लाह सुझाव दिने र यही डिएसएन प्रोडक्ट खुवाउने सिलसिलामा फेरि त्यतिखेर फेरि अर्कोचोटि पनि घृणा भयो. साँच्चै अनिता चोरी ठगी र बदमासी गर्ने र पैसा कमाउने सबैजनाको लुटेर खाने पनि त्यो बेला पनि अनिता घृणा भयो. दुईचोटिको अनिता घृणा भयो. साँच्चै डिएसएन कम्पनी त्यही भएर मैले तपाईँलाई भन्छु कि कम्पनी कस्तो कम्पनीको बारेमा बुझ्नुहोस्. अरू अरू धेरै नेटवर्किङहरू छ धेरै नेटवर्किङले चोरी ठगी र बदमासी गरिदिएको कारणले साँच्चै अनिता पनि डिएसएन कम्पनीमा एन्ट्री हुँदा चोरी ठगी र बदमासी र पैसा कमाएर झोलामा हालेर पैसा बोकेर धादिङ छोडेर भाग्छु भन्नेमा हेरिरहेको थिएँ. तर सरी डिएसएन कम्पनी तपाईँहरूले कति बुझ्नुभएको छ अझ बुझ्नुहोस् डिएसएन कम्पनी साँच्चै भन्नुपर्दा चोरी ठगी र बदमासी गरेर हिँड्ने कम्पनी होइन. डिएसएन कम्पनी यस्तो कम्पनी हो जुन म जस्तै रोगी रोग भएको व्यक्तिले खायो भने रोग निको हुने र जुन व्यक्तिलाई रोग छैन भने त्यो व्यक्तिले खायो भने झन् पोषण तत्त्व पाउने इनर्जी पाउने र रोग नलाग्ने यो यस्तो कम्पनी हो. त्यही कारणले तपाईँहरूले पैसा कमाउने हेतुले होइन
पैसा कमाउने जुन बेकार बेरी बिजनेस गर्ने हिसाबले होइन, तपाईँहरू आफ्नो स्वास्थ्यको स्वास्थ्य र हेल्थको लागि आफ्नो जुन शरीरको लागि कसरी स्वास्थ्य रहने, कसरी रोगबाट टाढा रहने, त्यही हिसाबले नि तपाईँहरू यसमा हिँडी हुनुहोस् र डिएसएन प्रोडक्ट सधैँ प्रयोग गर्नुहोस्। र साँच्चै यही यही सिलसिलामा मैले धेरैजनाले म थोरै समय दिन्छु, धेरै दिन चाहदिनँ है, थोरै एकछिन हल्ला नगरिदिनुहोस्। र यही सिलसिलामा अनिता आफूले खाएर हेर्नुहोस्, अहिलेको यो 21 महिनाको पिरियडमा यस्तो मास्टर प्रोडक्ट अनिताले 500-600 जनालाई खुवाउँछ। यो कफी पेस्ट त कतिजनाले खुवाउँछ, कतिजनाले खानुहुन्छ त्यो मलाई थाहा छैन। हेर्नुहोस् म धादिङमा भए पनि म कोठामा बसे पनि साँच्चै म जस्तो रोगीहरू वीरगन्जबाट, पर्साबाट, नवलप्रासीबाट, सुर्खेतबाट, अछामबाट पनि मलाई धादिङमा अनिता अनिता भनेर खोजेर जान्छन्। साँच्चै मैले सफलता पाएन र यो रोगबाट रोग नलागेको भए डिएसएन कम्पनी पनि पाउँदैन थिएँ, र रोग नलागेको भए साँच्चै त्यत्रो साथीहरूले मलाई खोजेर पनि नआउने रहेछ। र साँच्चै अहिले चाहिँ लाग्छ, पहिला त म धेरै रुन्थेँ, धेरै रुँदा रुँदा मलाई लाग्थ्यो साँच्चै अनिताको आँसु आँखाबाट अब आँसु पनि झर्दैन होला, आँसु झरेर सक्यो होला। र साँच्चै अहिले त म धेरै खुसी छु, किन भन्दा अनितालाई डिएसएन कम्पनी पाउनु एकदम भाग्य मानि रहेछ। हेर्नुहोस् त्यो एकजना महिला बहिनीको जुन बच्चाको सिलसिलामा हाम्रो यो चाहिँ रीतिरिवाज यही नै नराम्रो छ, जुन नेपालीहरूको बानी अर्थात् तपाईँ हामी सबै नेपाली हौ, र यो हाम्रो चाहिँ यो संस्कार, यी संस्कारले गर्दा बिहे गरेको 8 वर्षसम्म बच्चा नभएको एकजना बिमला लामा गुरुङ जुन धादिङ कटुन्जे चारको हो, र उहाँको बिहे गरेको 8 वर्षसम्म बच्चा नभएको कारणले बच्चा भएन भनेर त्यो बाँझी यसलाई फाल्नुपर्छ भनेर बिचरा त्यो बहिनीलाई घरबाट निकालेको, र उसको माइती माइतीहरू एकदम डर थियो। माइतीले खबरदार मेरो छोरीको के कमी कमजोरी छ किन निकाल्छ भनेर उसको आमाले चाहिँ जुन धादिङमा उजुरीको कार्य उजुरीको सिलसिलामा ल्याउँदाखेरि जुन डिएसएन कम्पनीको बुक मसँग मेरो हातमा थियो, म बोकेर हिँड्थेँ, म पढेर हिँड्थेँ, उसको घरमा मेरो घर बिचमा थियो, र उसले त्यो किताब 1 लाखमा पढेर सकिआए, त्यही किताब पनि डाइरेक्ट रूपमा लान सकेन, उसको घर परिवारले खेडा गर्ने, बेलुका लाइन गएको बेलामा किताब लगाएर रातैभरि पढेर उसले अध्ययन गर्दाखेरि त्यसमा बाँझोपनको बारेमा छ, र बाँझोपन भनेर सबैलाई बाँझो सबैको लागि गर्दैन, जुन त्यसको बारेमा चाहिँ बुझेर खुवाउनु पर्ने रहेछ। कसै भन्दा मैले पनि खुवाएको थिइनँ, मैले त्यसमा अनुभव बटुल्न सक्दैन थियो, र कसैको चाहिँ जन्मदाले उत्पादन नभएको छ भने फेरि उत्पादन गरिदिने काम डिएसएन प्रोडक्टले गर्दैन, र उत्पादन भएको छ र त्यसमा कुनै पनि कमी कमजोरी लेडिजमा होस् अथवा जेन्समा होस् कुनै पनि कमी कमजोरी छ भने त्यो कमी कमजोरीलाई चाहिँ जुन सफाई गरिदिने अर्थात् जेसमा त्यसलाई चाहिँ सहयोग पुर्याउने काम चाहिँ यसले गर्छ। र त्यो बहिनीले हस्पिटल कति धाउँदा पनि सफलता नपाकी रहेछन् र यसको बारेमा सल्लाह गरेन, फेरि श्रीमान श्रीमती एकदम माया ममता भएको, र सासु ससुरा र नन्द आमाजुले मात्रै त्यो व्यवहार गरेको, अस्त श्रीमान श्रीमती एकदम माया ममता भएको, बाबुआमाले छुट्याइदिनु लाग्दाखेरि श्रीमान एकतिर रुने र श्रीमती एकतिर रुने त्यस्तो सँगले स्थिति थियो, र त्यही स्थितिमा उहाँले खान थाल्नुभयो, उहाँको श्रीमान र श्रीमतीलाई चोरेर जुन मेरो कोठाभन्दा अलिक टाढा लगेर श्रीमान छुटे गएको र श्रीमती छुटे गएर उहाँको सल्लाह बुझ्यौँ, र सल्लाह लिँदाखेरि राम्रै सफल हुने ठाउँ भएर यही डिएसएन कम्पनीको प्रोडक्ट 1 महिना जति खानुभएको थियो। हेर्नुहोस् कसैलाई कति राम्रो लगले साथ दिन्छ, 1 महिना जति मात्रै खानुभएको थियो उहाँको ठ्याक्कै गर्व रोकिहाल्यो, यही भात पनि टाउकोबाट खनाइदिने, दाल तरकारी पनि टाउकोबाट खनाइदिने, त्यस्तो व्यवहार गर्दा पनि तिमी बिल्कुल नरहौ, तिम्रो रोएको आँसु एक दिन तिम्रो हाँस्ने ठाउँ यही डिएसएन कम्पनीको प्रोडक्टले दिन्छ बहिनी भनेर सल्लाह सुझाव दिएर साँच्चै 1 महिना जति खाएको थिइन् र उहाँ बसिहाल्यो। गर्व बसिसकेपछि अहिले उहाँको बच्चा पनि जुन त्यो भरेको पेटमा गर्व आयो अर्थात् बच्चा रह्यो भन्ने भएपछि साँच्चै त्यही घृणा भएको र टाउकोबाट दाल भात तरकारी सबै खनाइदिएको बरी पनि साँच्चै अहिले यो लक्ष्मी के हो यो राम्री हो भनेर त्यही बरीलाई नै कुनै एकारी पानी उचाल्न पनि दिएन त्यो परिवारले, र अहिले बच्चा जन्म्यो र त्यो बच्चाको पास्नेमा मलाई बोलाएको पनि थियो र म गएको थिएँ, र त्यो बच्चाको नाम साँच्चै हुने थियो पहिला पनि हुने थियो, र पछि हाम्रो यही डिएसएन कम्पनीको प्रोडक्ट खाएर त्यो छोरी जन्मेको कारणले त्यो छोरीको नाम मैले स्थायीका राखिदिएको छु, र हाम्रो सिडीमा पनि छिटै आउँदैछ र मैले सिडीमा निकाल्नु पनि लगाइरहेको छु, र त्यो छोरीको नाम यही डिएसएन कम्पनीमै नै छ त्यो स्पाइका भन्ने चिया, र त्यो त्यसमा रातो च्याउको धुलो पनि मिक्स गरिएको छ, र त्यो बहिनीले पनि रातो च्याउको धुलो खाएर नै त्यो गर्व अर्थात् त्यो बच्चा छोरी जन्मेको कारणले त्यो छोरीको नाम हो स्पाइका। अहिले धेरै प्रख्यात छ, अहिले त्यो बहिनीलाई भेट्नलाई धेरै जिल्लाबाट आउनुहुन्छ, अहिले उहाँको परिवार एकदम राम्रो छ, त्यही कारणले डिएसएन कम्पनी नम्बर 1 प्रोडक्ट नम्बर 1 र जुन पछि तपाईँले बुझ्न सक्नुहुन्छ हाम्रो सरले दिनुहुन्छ सिस्टम पनि नम्बर 1 छ, त्यही कारणले मेन सिस्टमलाई पहिला नजानुहोस्,
पहिला सिस्टम कस्तो कस्तो सिस्टमलाई पछि बुझ्नुपर्छ, पहिला कम्पनी बुझ्नुहोस्। सरले कम्पनीको बारे सबै दिइसक्नु भयो र प्रोडक्टको बारेमा दिनुभयो र म चाहिँ एउटा रोगी यही प्रोडक्ट खाएर सफल भएको कुरा मात्रै मैले दिन लागेको र यही खाने सिलसिलामा जुन यो कार्तिकको 5 गते मेरो एक्सिडेन्ट केस भयो, सुन्नुभएको छ, मैले दोहोऱ्याउँदैछु। जुन यो कार्तिकको 5 गते मेरो एकदम ठुलो एक्सिडेन्ट केस भयो, हेर्नुहोस् हामी महिला दिदीबहिनीहरूलाई हरेक खालका विघ्नबाधा हरेक खालका यस्तो समस्याहरू आउँदा रहेछ, नआउने होइन काम गर्ने सिलसिलामा। साँच्चै त्यस्तो विघ्नबाधा र त्यस्तो यातनामा म पनि परेको हो र कार्तिकको 5 गते मेरो यस्तो एक्सिडेन्ट पर्यो जुन मुटुको समस्या क्लियर भयो मेरो 5-6 महिनामा र मलाई त्यतिर विश्वास गर्ने फेरिले खाए र यो कार्तिक 5 गतेको मेरो एक्सिडेन्ट केसले गर्दा फेरि ठुलो दुर्घटना भयो। ठुलो दुर्घटनामा पनि 4 दिनसम्म मैले सिरिन्ज लगाएँ, इन्जेक्सन लगाएँ। अहिले एकजना दिदीले भन्दै हुनुहुन्थ्यो मेरो हस्बेन्डलाई इन्जेक्सन लगाएर अहिले त्यस्तो चाहिँ भएको हो। साँच्चै इन्जेक्सनले त्यस्तै असर गर्दैछ, अहिले त्यही इन्जेक्सन लगाएको कारणले मेरो पनि नसाको समस्या आइरहेको छ, नआएको होइन। हेर्नुहोस् 4 दिनसम्म दुखाइ कम गर्नको लागि मैले इन्जेक्सन लगाएँ, ब्रेनमा रगत जमेको थियो, मेरो साइडको मेरुदण्ड फुटेको थियो, यो हात पनि चल्दैन थियो र धेरै हात चाहिँ अहिले यस्तो चल्छ र यस्तो चाँचेको माथि त जाँदैन, अझ मेरो जाँदैछ जान्छ। 4 दिनसम्म मैले इन्जेक्सन लगाएँ, 4 दिनपछि साँच्चै मैले एउटा क्याप्सुल पनि एउटा ट्याब्लेट पनि हस्पिटलको होइन र मन्थली महिनामा मैले 22,000 लिएर 24-25,000 यही डिएसएम प्रोडक्ट खाएँ। यही प्रोडक्ट खाँदा साँच्चै मेरो अपरेसन गरेर चाहिँ ब्रेनको रगत खानुपर्ने र 72 घन्टा मेसिनमा राख्नुपर्ने भन्ने भने मैले सरी राखेन। यो डिएसएम कम्पनीको प्रोडक्ट 100% मलाई विश्वास छ, यसैले विश्व मलाई गरेरै थाहा छ भनेर 1 महिनामा 2 लाग्ने यो मरन्जी जुस अनिताले 1 महिनामा 16 वटासम्म खाएको हो। यसलाई चिनिदिनुहोस्, प्रोडक्टलाई चिनिदिनुहोस् भनेको कारण हो त्यही हो। त्यही कारणले तपाईँलाई अब मैले कतिजनालाई भन्दाखेरि तपाईँलाई डिएसएम कम्पनीको प्रोडक्टप्रति के विश्वास छ, मलाई 100% विश्वास छ। एउटा मात्र केस होइन, 2-2 केसबाट सफल भएको हो। प्रुफ दिन सक्नुहुन्छ, प्रुफ दिन्छु म। यो मैले मरन्जी जुस जसरी यहाँ बजारतिर हिँड्दाखेरिको पेप्सीहरू जसरी मान्छेहरूले पिउनुहुन्छ नि, हो म त्यसरी पनि पिउने हो र पिउँदै जाँदाखेरि आज अनिताको ब्रेनको रगत खाल्न अपरेसन पनि गर्नु पर्दैन र आज अनिताको यो हात जुन मेसिनमा राख्नु पनि पर्दैन। त्यही कारणले मलाई 100% विश्वास छ। म यो म आफूलाई मात्र होइन धेरैजनालाई मैले यो प्रोडक्ट खाएँ र धेरैजनाले सफल पाउनुभयो र एकजना व्यक्तिले मात्रै असफल पाउनुभयो जुन मुटुमा चाहिँ दुलो परेको र उहाँलाई चाहिँ मासु नखाइदिनु है सरी भनेकोमा चाहिँ 3 महिना खाँदासम्म एकदम राम्रो घाँस पनि बोक्ने, भारी पनि बोक्ने, दाउरा बोक्ने, बारी खन्ने भएको मान्छे जुन मासु खाइदिएको केसले गर्दा उहाँ चाहिँ सफल हुन सक्नु भएन। अब मरेर त जानुभएको छैन, भए पनि समस्या बज्यो कि मैले भन्नुलाई त्यस्तो र अरू कसैले पनि असफल भन्ने कुरो पाएका छैनन्। त्यही कारणले हेर्नुहोस् साँच्चै यहाँ रमाइलो गर्नको लागि, हाँस्न गाउनको लागि होइन र साँच्चै आफ्नो शरीरको लागि। अनितालाई यस्तो समस्या र डिएसएम कम्पनीको बारे यस्तो कुरा थाहा थियो भने हेर्नुहोस् साँच्चै गिजी कुटेर पनि अनिताले यो डिएसएम कम्पनीको प्रोडक्ट कफी खान भने पनि छोडेन थियो, तर यस्तो शिक्षा मैले पाएको थिइनँ पहिला। त्यही कारणले मैले तपाईँलाई भन्दै तपाईँलाई भन्दैछु, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। आजैबाट कतिजनाले डिएसएम कम्पनीको प्रोडक्ट प्रयोग गर्नुभएको सही छ, राम्रो छ, तर कतिजनाले गर्नु छ गर्नुभएको छैन भने आजैदेखि तपाईँहरूले प्रयोग गरिदिनु भयो भने भोलि त्यस्तो मान्छे जन्मेको मर्नलाई जन्मेपछि एक दिन अवश्य मरिहाल्छ, नमर्ने होइन तर पनि आफ्नो उमेरै नपुगी अकालमा मृत्यु हुन नपरोस्, अर्थात् आफू मरेर गए पनि आफ्नो सन्तति सन्ततिलाई म मरेर गएको पैसा पनि थिएन, मान्छे पनि थिएन र साँच्चै अहिले चाहिँ यही कुरा गर्दा मान्छे पनि भएँ र साँच्चै यस्तै सफल भयो भने भोलि भन्नुहोस् न चोरेर ठगेर आँखालाई मारेर र इले गरी 2 नम्बर गरेर पो खानुहुन्न, होइन नि पसिना बगाएर खाना त टोइलेट सफा गरेर खाना पनि हुन्छ। हेर्नुहोस् त्यही कारणले गर्दा कति व्यक्तिहरूले 2 नम्बरी गरेर पैसा कमाइरहेका छन् त कति व्यक्तिहरूले चाहिँ हिलेरी काम गरेर पैसा कमाइरहेका छन्, कति व्यक्तिहरूले चाहिँ जुन सुकुटी रक्सी बेचेर पैसा कमाइरहेका छन् भने के तपाईँ हामीले चाहिँ यो अमृतको व्यापार बिजनेस गर्नुहुन्न, यो अमृतको बारेमा तपाईँले कुरा गर्नुहुन्न। र यहाँ धेरै महिला दिदीबहिनीहरू मैले देखिरहेको छु, किन कसरी भन्दा हामी महिला दिदीबहिनीहरूलाई धेरै समस्या हुन्छ, हामी महिलाहरूको हामी नेपाली महिलाहरूको यस्तो बानी छ हामीले केही गर्न सकेनौँ। हेर्नुहोस् साँच्चै हामीमा चाहना इच्छा हुनुपर्छ, चाहना इच्छा भयो भने काम गर्ने ठाउँ र गर्ने गरेर देखाउने ठाउँ अर्थात् तपाईँ हामीले सफलता पाउने ठाउँ पनि पहिला थिएन होला त्यो छुट्टै छ, तर अहिले डिएसएम कम्पनी तपाईँ हाम्रै काखमा छ। तपाईँले जहाँसुकै गएर पनि तपाईँले डिएसएम कम्पनीको बारेमा बुझ्न सिक्न सक्नुहुन्छ र यसको बारेमा जोसँग पनि शिक्षा लिन सक्नुहुन्छ। त्यही कारणले यो एकदम राम्रो अवसर तपाईँहरूको आइरहेको छ। हेर्नुहोस् हामी घरमा बस्दा जुन घाँस काट्दा दाउरा बोक्दा भारी बोक्दा जुनसुकै बेलामा पनि डिएसएम कम्पनीको र प्रोडक्टको बारेमा थाहा छ भने अरूको कुरा काट्नु साह्रो यसकै कुरा काटिदिनुहोस्। हेर्नुहोस् यसको कुरा काट्दै काट्दा साँच्चै
झूठ बोल्नु पर्दैन।